Let's rock पोखराको लागि Let's rock स्वास्थ्यको लागि Let's rock यो हो सफल म्याराथन Let's rock यो हो पोखराको शान आओ सबै मिली मनाऊ यो महोत्सव यो हो हाम्रो गौरव हाम्रै उत्सव Let's rock आओ सबै दौडौँ पोखराको लागि जाऊ सबै दौडौँ स्वास्थ्यको लागि Let's rock यही फागुन 3 गते बिहान 6 बजे पोखरा रंगशालामा हुन गइरहेको सफल पोखरा इन्टरनेशनल म्याराथन 2020 मा दौडिन आउनुहोस् 42 किलोमिटरको खुल्ला म्याराथन 10 किलोमिटरको रेस महिला तथा पुरुष विद्यार्थीका लागि 5 किलोमिटर रेस व्हीलचेयर रेस 100 मिटर दृष्टिविहीन रेस र सबैका लागि रमाइलो रन फर फन मुख्य प्रायोजक सफल दूत आयोजक भूतपूर्व खेलाडी मंच नेपाल फोन 538716 Let's rock अग्रगामी विचारमा प्रतिबद्ध छौं खेलाडी हौ खेलाडी हामी खेलाडी खेलाडी हौ खेलाडी हामी खेलाडी सभ्यता र संस्कृतिका हामी चिनारी सभ्यता र संस्कृतिका हामी चिनारी हामी चिनारी हौ हामी चिनारी हामी चिनारी हौ हामी चिनारी Come on,
खिलाडी हौ खिलाडी हामी खिलाडी सभ्यता र संस्कृतिका हामी चिनारी सभ्यता र संस्कृतिका हामी चिनारी हामी चिनारी नमस्कार तपाईँहरू पोखरा टेलिभिजन हेर्दै हुनुहुन्छ। पोखरा टेलिभिजनको प्रत्यक्ष प्रसारणमा हामी छौँ 14औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय माराथन हामीहरूले यहाँहरूलाई प्रत्यक्ष रूपमा लिएर आएका छौँ र यति बेला हामी बगरको टुनिखेल स्थित हरिचोकमा रहेका छौँ। हरिचोकमा यहाँ फुल माराथन अर्थात् 42 किलोमिटर दौडिने धावकहरू यहाँबाट 5 जना धावक क्रस गरिसक्नु भएको छ। हामीले 10 किलोमिटर 5 किलोमिटर लगायतका इभेन्टहरू प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई हामी देखाइरहेका छौँ। आज बिहान पोखरा रङ्गशालाबाट यो दौड सुरु भएको थियो। बिहान 7 बजेदेखि नै पोखरा टेलिभिजनमा हामी निरन्तर लाइभमा छौँ। पोखरा माराथनको यो 14औं संस्करणको नेपाल भूतपूर्व खेलाडी मञ्चले यो प्रतियोगिता आयोजना गरेको हो र यति बेला हामी टुनिखेलमा रहिरहँदाखेरि टुनिखेलमा विभिन्न समुदायहरू हामीले देख्न सक्छौँ, जस्तै हरिचोक आमा समूह, त्यसै गरी इन्द्रेणी एकीकृत विकास केन्द्र पोखरा लगायतका थुप्रै यहाँका समुदायहरू, वडाका बासिन्दाहरू, वडाका प्रतिनिधिहरू, वडा अध्यक्षज्यूदेखि लिएर यहाँका सङ्घ संस्थाहरू, युवा क्लबहरू, तमुदी नेपाल बगर, तमुदी समाज पोखरा 1 लगायतका समूहहरू यहाँ हामीले देख्न सक्छौँ। धावकहरूको स्वागतका लागि उहाँहरू जुट्नु भएको छ र विभिन्न समूहहरू यहाँ स्वागतमा जुटिरहँदाखेरि वडा नम्बर 11 का वडा अध्यक्ष मोहन प्रसाद बास्तोला अहिले हामीसँग हुनुहुन्छ। मोहनजी, तपाईँलाई हार्दिक स्वागत गर्दछु पोखरा टेलिभिजनको प्रत्यक्ष प्रसारणमा। धन्यवाद। र तपाईँहरू झन्डै केही समय अगाडिदेखि त तयारीमा जुट्नुभयो पोखरा माराथनलाई भव्य र सभ्य सफल पार्नका लागि। विभिन्न ठाउँहरूमा अन्य जनप्रतिनिधिहरूलाई पनि हामीले देखेका थियौँ। वडा नम्बर 1 देखि वडा नम्बर 17 सम्म यस किसिमको माहौल हामीले पाएका छौँ। नाचगानसँगै भव्य स्वागत गर्न यहाँहरूले जुटाउनु भएको थियो। तयारी राम्रो गर्नुभएको रहेछ। यहाँहरूलाई धेरै धन्यवाद छ। र म्याराथन यो दौड प्रतियोगिताको बारेमा तपाईँ के बताउनुहुन्छ? यो म्याराथन दौड अहिले चाहिँ हाम्रो पोखरामा जुन यो 14औं म्याराथन दौड भइरहेको छ र यो 14औं म्याराथन दौडमा अहिलेपछिको म्याराथन दौडभन्दा अहिलेको म्याराथन दौड चाहिँ अलिकति फरक भएको हामीले चाहिँ महसुस गरेर अहिले हामी हाम्रा सम्पूर्ण जनताहरूदेखि लिएर आमा समूह, अब पञ्चे बाजादेखि लिएर सम्पूर्ण जनसमुदायहरू पनि एउटा उत्साहवर्धक रूपमा चाहिँ विभिन्न ठाउँहरूमा घडाहरू, कलशहरू राखेर नेपालको झन्डाहरू फरफराएर चाहिँ वेलकम गरेको अवस्था छ। र यसको मुख्य कारण के जस्तो मलाई लाग्छ भने अहिलेको जुन यो 14औं म्याराथन दौडले चाहिँ वडा नम्बर 1 देखि वडा नम्बर 17 का सम्पूर्ण भागहरू छोएर दौडिने जुन एउटा कार्यक्रम बनाएको छ त्यो कार्यक्रमप्रति चाहिँ हामी धेरै नै प्रभावित भएका छौँ र आगामी दिनहरूमा यो कार्यक्रमलाई अन्तर्राष्ट्रिय स्तरकै म्याराथन दौड बनाउने भन्ने हाम्रो एउटा महानगरपालिकाको पनि लक्ष्य रहेको छ र यसलाई अहिले चाहिँ जुन गण्डकी प्रदेश लिएर महानगरपालिकाले यसको संरक्षण गरेर जुन एउटा कार्यक्रम ल्याएको छ यो वास्तवमा पोखरेली जनताको मात्र नभइकन सम्पूर्ण नेपाली जनताको लागि पनि यो एउटा पहिचानको रूपमा हामीले चाहिँ पाएका छौँ। यसमा हामी धेरै नै गौरवान्वित भएको अनुभव भएको छ मलाई चाहिँ। जस्तै
संस्कृति का हामी चिनारी सभ्यता र संस्कृति का हामी चिनारी हामी चिनारी हौ हामी चिनारी हामी चिनारी हौ हामी चिनारी हामी खेलाडी हामी खेलाडी तपाईहरु पोखरा टेलिभिजन हेर्दै हुनुहुन्छ। पोखरा टेलिभिजनमा हामी प्रत्यक्ष प्रसारणमा छौँ र अहिले हामी पोखरा रङ्गशाला अगाडि आइपुगेका छौँ। पोखरा रङ्गशाला अगाडि चाइना पुल अगाडि तपाईँले हामीले देखिराख्नु भएको छ। यहाँ व्हिलचेयर दौड प्रतियोगिता हुँदैछ र व्हिलचेयर दौड प्रतियोगिता यो महिला तथा पुरुषतर्फ छुट्टा छुट्टै इभेन्ट रहेको छ व्हिलचेयरको। यसभन्दा अगाडि हामीले 42 किलोमिटर दौडलाई फलो गरिरहेका थियौँ, फुल म्याराथन। हामीले केही बेर अगाडि पोखराको फुलबारीबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडेका थियौँ भने 10 किलोमिटर पुरुष दौड प्रतियोगिता जुन यो सम्पन्न भइसकेको भनी जानकारी प्राप्त भएको छ। त्यसै गरी 5 किलोमिटर छात्र छात्रा दौड प्रतियोगिता पनि सम्पन्न भएको छ र व्हिलचेयर दौडसँगै यहाँ दृष्टिविहीन महिला तथा पुरुषतर्फको प्रतियोगिता पनि रहेको छ। र फेरि अर्को हुनुहुन्छ 5019 चेस नम्बर 5019 का व्हिलचेयर धावक, उहाँले दोस्रो स्थान हासिल गर्नुभएको छ। र तेस्रो स्थानमा को आउँदै हुनुहुन्छ चेस नम्बर 5026 का हुनुहुन्छ 5026 र उहाँले तेस्रो स्थान हासिल गर्नुभएको छ। विकृतिको विरुद्धमा हामी लड्दछौँ। विकृतिको विरुद्धमा हामी लड्दछौँ। अग्रगामी विचारमा प्रतिबद्ध छौँ। तपाईलाई धेरै बधाई छ। Thank you so much. एउटा मिसन लिएर आउनु भएको छ, दौड पनि पुरा गर्नुभएको छ, दौड्नु भएको छ। थोरै हाम्रो केही प्रतिक्रिया बताइदिनुस् हामीले। प्रतिक्रिया अहिले एकदम गर्वित छु, एकदम थाकेको छु र मेरो मिसन पुरा भयो। सबैजना जसले सपोर्ट गर्नुभयो, डोनेसनहरू दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। मैले यो च्यारिटी रन नै गरेर पैसा उठाउँछु अनि नेपाल अर्बुद रोगलाई दिन्छु, किनभने म आफै क्यान्सर पीडित हो। त्यसले गर्दाखेरि है एउटा सन्देश, एकदम महत्त्वपूर्ण सन्देश यहाँले दिन सक्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई छ र हामी आयोजकको तर्फबाट, हामी पोखरा टेलिभिजन तर्फबाट पनि हामी तपाईँहरूलाई बधाई दिन चाहन्छौँ। युकेबाट आउनु भएको छ र एउटा जुन यो मिसन लिएर दौडिनु भएको छ। म अर्को एकजना धावक दाइ पनि हुनुहुन्छ जो युकेबाटै आउनुभएको छ, उहाँसँग पनि कुराकानीमा जोडिन चाहन्छु। पोखरा म्याराथनलाई कसरी लिनुभएको छ? तपाईँ युकेबाट आउनुभएको छ, उहाँ ठुल्ठुला म्याराथनहरू पनि देख्नु भएको छ। यहाँहरूको सबै व्यवस्थापकीय पक्ष र यहाँको दौडलाई कसरी हेर्नु भएको छ? नमस्ते, म लोकबहादुर गुरुङको तर्फबाट भूपू खेलाडी मञ्चको संस्थापक कोषाध्यक्ष र अहिले सल्लाहकार। मलाई लाग्छ यो हामी सबैको मेला हो
हामी सबै आज भेला भएको छौँ र एकदम सहज वातावरणमा एकदम सम्पन्न भएको छ, सभ्य र भव्य। र म के भन्न चाहन्छु भने हामी लन्डनबाट धेरै मान्छे आएका छौँ। सम्पूर्ण पोखरेलीलाई धेरै धेरै धन्यवाद। कम अन रन पोखरा, नमस्ते पोखरा। सँगै फेरि अहिले महिला तर्फको व्हिलचेयर दौड प्रतियोगिता यहाँ सुरु हुन लागेको छ। र महिला व्हिलचेयर दौड प्रतियोगिता यहाँबाट सुरु भएको छ। र व्हिलचेयर दौडका सहभागीहरू आउँदै हुनुहुन्छ। चेस नम्बर 5028 अगाडि हुनुहुन्छ। उहाँलाई 5015ले फलो गरिराख्नु भएको छ। सम्भवतः फिनिसिङ लाइन 5015ले क्रस गर्नुभएको, 5015ले पनि क्रस गर्दै हुनुहुन्छ। 5016 का व्हिलचेयर धावक उहाँ तेस्रो स्थानमा हुनुहुन्छ। उहाँ पनि अहिले यो विनिङ लाइन क्रस गर्ने मोमेन्टमै हुनुहुन्छ। विशेषजी स्वागत छ तपाईँलाई। धन्यवाद। र कस्तो भइरहेको छ त आज अहिलेसम्म के भए जानकारी गराइदिनुहोस् बिहानदेखिको। अहिलेसम्म चाहिँ 5 किलोमिटर र 10 किलोमिटरको चाहिँ पुरा खेलाडीहरू आइपुगेको छ भने अहिले व्हिलचेयरको बोइजहरूको चाहिँ सिद्धेर लेडिजहरूको भइरहेको छ। म्याराथनको चाहिँ अहिले हाम्रो आधीसम्म चाहिँ रिपोर्टिङ आइपुगेको छ र भित्र चाहिँ डान्स र यो ब्ल्यान्डहरूको चाहिँ खेल भइरहेको छ। जस्तो 42.195 किलोमिटर जुन फुल म्याराथन छ, धावकहरूले कति जति दूरी पार गरिसक्यो होला अहिलेको अवस्थासम्म? अहिले हाम्रो चाहिँ प्लेयर चाहिँ चौथीतिर पुगेको भने अहिलेसम्म मलाई आवाज आइरहेको छ। करिब आधा जस्तो, आधाभन्दा बढी गइसक्यो। दृष्टिविहीनहरूको प्रतिस्पर्धा भइरहेको छ। फरक क्षमता भएकाहरू पनि प्रतिस्पर्धा। पोखरा अन्तर्राष्ट्रिय म्याराथन दौडलाई एउटा अक्षयकोष स्थापना गरेर यसलाई अझ बढी व्यवस्थित गर्नुपर्छ भनेर एउटा अभियानको रूपमा अगाडि बढ्ने टुर साथीहरू, वरिष्ठ मित्रहरू, सबै साथीहरूलाई अगाडि आइदिन अनुरोध गर्छु र यो चेक ग्रहण गरिदिनु हुनुको लागि
Just say which country they are from. Namaste, my name is Tanya Azam from Bali, Indonesia. Konnichiwa, Kiarmini from Japan. Davidson Hepburn, Bahamas. Namaste, Parasita from Japan. Nepal! We've been running with this torch through more than 160 countries. And along the way, millions of people have held this torch and made a wish or a prayer for peace. And we carry that in our torch and in our hearts as we continue running. So if you have a chance to hold the torch, we welcome you to join and share your own hopes and dreams for a more peaceful and a more harmonious world. हाम्रो ओलम्पिकमा भाग लिनुभएको उहाँले स्वर्ण पदक विजेता एसिया साउथ एसियन गेम्सको स्वर्ण पदक विजेता हाम्रो निर्देशको गौरव वैकुण्ठ आनन्दजीलाई पनि सम्मानस्वरूप हामीले यो अवार्ड प्रेजेन्ट गर्छौँ। थ्याङ्क यू। Now there's one more medal, and this individual asked that we not present it today. But we're going to ignore that request and present it today, and that medal goes to none other than Ted Sir here. And with every event, with every happening, there's always one person who is the seed, who inspires the rest of us to participate, to join, and we find that in you. I mean, this is a remarkable event, and if it's not you, then it's no one else, and so we're incredibly, incredibly grateful, and I'm sure everyone else here. So please, a big round of applause for our friend and yours, Ted Sir. And if we could invite our three torchbearers. Thank you very, very much for having us.
Beachfront, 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 beachfront. Oneness of the joy has begun. Oneness of the joy has begun. Beachfront, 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 beachfront. Beachfront, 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 beachfront. Sisters and brothers, our peace torch flame. Sisters and brothers, our peace torch flame shall feed the globe, harmony again. Shall feed the globe, harmony again. भूतपूर्व खेलाडी मञ्च नेपालका आदरणीय अध्यक्ष तेजबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गर्न आइदिनु हुनको लागि क्रिस्टल इन्टरनेसनल मन्टेश्वरी लेक साइडका ससाना भाइ बहिनीहरूले जुन एउटा मनोरञ्जन गर्नुभयो उहाँहरू सम्पूर्णको तर्फबाट विद्यालयलाई मन्टेश्वरी स्कुललाई यहाँलाई हामी मायाको चिनो प्रदान गर्न लागिरहेका छौँ। मायाको चिनो ग्रहण गर्न आइदिनु हुनको लागि रिना पौडेल म्याडम लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई अगाडि आइदिनु होला र रिना पौडेल म्याडम लगायत सम्पूर्ण परिवारलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो ससानो उमेरमा एउटा मोटिभेसन पनि हो यो खालको जुन एउटा प्रतिस्पर्धामा हेर्ने देख्ने खेल्ने र रमाउने जुन एउटा अवसर हो यो पनि एउटा जुन प्रदान गर्नुभयो भाइ बहिनीहरूलाई विद्यालय मन्टेश्वरी परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। समस्याबाट जुझ्दै एउटा जुन सन्देश दिने हिसाबले पनि यो दौडलाई हामीले लिएका छौँ। क्यान्सर पछिको जुन एउटा ब्रेस्ट क्यान्सर पछिको जुन एउटा आफ्नो जीवन हो सहज र 10 किलोमिटर दौड्न सक्ने क्षमता राख्छ त्यो मान्छेले भन्ने खालको कुराको सन्देश जुन हाम्रो मन्जु गुरुङले दिनुभएको छ र उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो हामी रोग लाग्यो भन्दैमा हामी पछि पर्ने पछि मात्रै होइन र त्यसको प्रतिरोध गर्न सक्ने अगाडि हाम्रो क्षमता चाहिँ हामी राख्छौँ भन्ने खालको सन्देश यो पोखरा अन्तर्राष्ट्रिय म्याराथन दौडमा हाम्रो मन्जु गुरुङले जुन दिनुभएको छ र यो पोखरेली मञ्च युकेको समग्र टिमलाई संयोजन गर्ने जिम्मेवारी पनि उहाँले पाउनु भएको छ। हार्दिक धन्यवाद हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। यहाँले दौड पुरा गर्नुभएको पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको श्रद्धाप्रति हामी शिर नमन गर्न चाहन्छौँ र हाम्रो आदरणीय अध्यक्षज्यूले उहाँहरूलाई सम्मानपूर्वक जुन एउटा पुष्पगुच्छ प्रदान गर्ने लाग्नु भएको छ आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी हाम्रो पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ खेलाडी मञ्चको लोकबहादुर गुरुङज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पर्यटन तथा वातावरण मन्त्री विकास अनुसारजी हुनुहुन्छ उहाँले पनि यो रन फर फनका लागि पनि दौडिनु भयो र बिहानदेखि नै यो म्याराथनसँगै जोडिनु भएको छ। मन्त्रीज्यू तपाईँलाई म हार्दिक स्वागत गर्छु। धन्यवाद। र हामी पोखरा टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा छौँ। पोखरा म्याराथन भइरहेको छ। आज बिहानदेखि लगभग दौड सुरु भएको थियो। 42 किलोमिटरका धावकहरू आउने क्रममा हुनुहुन्छ भने अन्य दौडहरू लगभग सकिएका छन्, केही इभेन्टहरू बाँकी नै छन्। तपाईँ पनि रन फर फनका लागि दौडिनु भयो। पोखरा म्याराथनका बारेमा के भन्नुहुन्छ यहाँ? अब यो स्वास्थ्यका लागि दौड र पोखरा पर्यटनका लागि दौड, गण्डकी प्रदेश पर्यटनका लागि दौड यो एकदमै अहिले यो 14औं
म्याराथन दौड अहिले यो अन्तर्राष्ट्रियकरण भएको छ। आज तपाईँले देखिसक्नुभयो, आज 14 देशका धावकहरू यो प्रत्यक्ष सहभागी हुनुभयो। 10,000 भन्दा बढी जनसङ्ख्यामा चाहिँ यो 42 किलोमिटर, 10 किलोमिटर, 5 किलोमिटर रन फन यो धेरै चाहिँ के अरे दौडहरू भयो। हामी पनि अब बिहानबाट 5 किलोमिटर दौडेर आइसक्यौँ यहाँ। यो एकदमै पर्यटन क्षेत्रमा यसले अत्यन्तै धेरै ठुलो एउटा चाहिँ महत्त्वपूर्ण योगदान गरेको छ र पोखरामा स्वास्थ्यका लागि दौड भन्ने यो स्थापित भएको छ। अब यो चाहिँ पोखरा म्याराथन पोखराको मात्र भएन, यसले अन्तर्राष्ट्रिय रूप लियो। यो धेरै चाहिँ सबै संसारमा रहने नेपालीहरूका लागि पनि यो चाहिँ अब यो दौडमा प्रत्येक चाहिँ वर्ष हुने फागुन 3 गतेको दौडमा सहभागी हुने एउटा उत्साह पनि यो दौडले ल्याएको छ। हामीले स्पोर्ट्सलाई पनि अब एउटा महत्त्वपूर्ण गाइड्सको रूपमा लिन सक्छौँ र अहिले यो 13औं साग सम्मेलनपछि त्यो फिलिङ हामीलाई भएको छ। र यो चाहिँ जति पनि हाम्रो पोखरा गण्डकी प्रदेशभित्रका चाहिँ खेलकुद मैदानहरू छन् त्यसलाई व्यवस्थित गर्ने, खेलप्रति युवाहरूको जुन आकर्षण छ, जुन सानो सानो बालबच्चाहरू स्कुल स्तरबाट हामीले यसलाई व्यवस्थित गरेर ल्याउने योजना छ, त्यसले पर्यटनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हामीले महसुस गरेका छौँ। मन्त्रीज्यू सरसर्ती हेर्दाखेरि त खेलकुद र पर्यटन त एक आपसका यो समन्वय गर्न पनि जोडिनुपर्ने जस्तो माध्यम रहेछ। जस्तै खेलकुदका मार्फतबाट पर्यटन विकास गर्न सकिने र पर्यटकहरूलाई खेलकुदका मार्फतबाट पनि यहाँ पर्यटन विकास गर्न सकिने पनि रहेछ। यो स्पोर्ट टुरिज्म भन्ने शब्द नै छ एउटा, यहाँलाई तपाईँले कसरी लिनु भएको छ? हामीले यो जोडेकै छौँ। विशेष गरी हामी एडभेन्चर टुरिज्मको लागि चाहिँ विगतमा केही लगानी गरेका थियौँ। अब हामीले स्पोर्ट्स टुरिज्म यो धेरै धेरै ठुलो सम्भावना छ पोखरामा। अब यो चाहिँ विशेष गरी हाम्रो साउथ एसियाको चाहिँ विभिन्न गेम इभेन्टहरू हामी अब नेपालमा गराउन सक्छौँ। जुन खेलहरू हिजो विगतमा दुबईमा लगेर खेलाइयो, अन्य देशमा लगेर खेलाइयो, अब त्यो चाहिँ नेपालले खेलाउन सक्छ भन्ने सन्देश हामीले दिएका छौँ। र यसले हाम्रो चाहिँ नेपालकै पर्यटनको राजधानी पोखरालाई यो स्पोर्ट्सबाट पनि चाहिँ चिनाउनको लागि यो हाम्रो चाहिँ म्याराथन दौडले महत्त्वपूर्ण भूमिका खेलेको छ। यसका लागि अब हामी खेल क्षेत्रमा चाहिँ लगानी पनि हामी प्रदेश सरकारको तर्फबाट पनि बढाउँछौँ र अब यी पूर्वाधारहरू निर्माण गर्छौँ। जुन उत्साह चाहिँ आज देश विदेशमा रहने सबै नेपालीहरूले खेल क्षेत्रमा चाहिँ केही गर्नुपर्छ भनेर म्याराथन दौडमा जुन किसिमको एउटा सद्भाव सहयोग देखाउनु भयो, सहभागिता देखाउनु भयो, यसबाट सरकारको पनि ध्यान आकर्षण भएको छ। हामी पनि यसमा सहभागी भएका छौँ र सबै पोखरेलीहरू विशेष गरी गण्डकी प्रदेशवासी सबैले यसलाई चाहिँ के अरे सहयोग गर्नुभएको छ र सबै नेपालीहरूको यसमा ध्यान आकर्षण गर्न सफल भएको छ। साइड करो।
यति बेला हामी युकेबाट आउनुभएका योगेश गुरुङ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु म। योगेशजी, तपाईँलाई हार्दिक स्वागत गर्दछु पोखरा टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा। धन्यवाद पोखरा टेलिभिजनलाई अनि टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म योगेश गुरुङको तर्फबाट न्यानो अभिवादन। र यहाँले 10 किलोमिटर दौड पनि दौडिनु भयो, च्यारिटी एउटा उद्देश्य लिएर आउनु भएको थियो, तपाईँलाई बधाई छ, तपाईँले दौड पुरा गर्नुभएको छ। मैले 10 किलोमिटर हाँसेर मजासँग खुसी भएर पोखराको आँगनमा लडीबडी खेल्दै मजासँग चाहिँ नि पुरो गरेको छु आज। कस्तो लाग्यो त दौडिँदाखेरि? दौडिँदाखेरि असाध्यै मजा आयो, किनकि यो भूमिमा म जन्मेँ, यो भूमिमा हुर्केँ, यो भूमिले सबै कुरा दियो, तर आज यो भूमिलाई सानो एउटा उपहार दिन पाउँदा म असाध्यै खुसी लागेको छ। उपहार के लिएर आउनु भएको छ त? तपाईँ त एउटा उद्देश्य लिएर आउनु भएको छ, च्यारिटी रनका लागि आउनु भएको हो, च्यारिटी रन दौडनु भयो यहाँले। मेरो उद्देश्य चाहिँ नि विशेष गरी एउटा सन्देश दिन आएको म चाहिँ नि दौड स्वास्थ्यको लागि, शान्ति सबैको लागि। यो वीर गोर्खाको देश, यो सगरमाथाको देश अनि यो बुद्धको देश, जहाँ पनि घरमा होस्, मनमा होस्, समाजमा होस्, देशमा शान्ति हुनुपर्छ भन्ने मेरो एउटा सन्देश हो। र उद्देश्य पनि छ हाम्रो यो दौडको, शान्तिका लागि दौड भन्ने पनि छ। हजुर, अनि त्यसमा मेरो चाहिँ नि विशेष गरी 16 वर्षभन्दा मुनिका भाइ बहिनीहरूलाई दौडेर पनि स्वास्थ्य राम्रो मात्र नभइकन आफ्नो नाम, देशको नाम र दाम पनि कमाउन सकिन्छ है भन्ने एउटा सन्देश छ। नगद रु 7,000 प्राप्त गर्नुहुनेछ। त्यसै गरी तृतीय स्थान प्राप्त गर्ने खेलाडी भाइले मेडल, प्रमाणपत्र र नगद रु 4,000 प्राप्त गर्नुहुनेछ। उहाँहरूलाई सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। प्रथम स्थान प्राप्त गर्ने हाम्रो विनोद भाइ पनि आइपुग्नु भएको छ। भिक्ट्री स्ट्यान्डमा खडा भइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ। अब यसै गरी 5 किलोमिटर गर्ल्सतर्फको खेलाडी बहिनीहरू तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। माधुरी देवी कुर्मीले तृतीय स्थान प्राप्त गर्नुभएको छ। त्यसै गरी प्रतीक्षा सुवेदीले 5 किलोमिटरको गर्ल्सतर्फको द्वितीय स्थान प्राप्त गर्नुभएको छ। त्यसै गरी प्रथम स्थान प्राप्त गर्ने 5 किलोमिटर गर्ल्सतर्फको हुनुहुन्छ बिनु विक। तयारी अवस्थामा रहिदिनु होला। 5 किलोमिटर गर्ल्सतर्फको बहिनीहरूलाई पनि पुरस्कार ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। दौडमा विद्यालय स्तरको 5 किलोमिटर दौडमा अब यसपछि हामी व्हील चेयरको पुरस्कार वितरण कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। हामी फरक क्षमता भएका व्यक्तिहरू पनि यो खेलकुदका गतिविधिहरूमा सहभागी भएर गर्न सक्छौँ भन्ने सन्देश चाहिँ हाम्रो व्हील चेयरको साथीहरूले विगत लामो समयदेखि आफ्नो प्रतिस्पर्धामा सहभागी भइरहेको छ। पुरस्कृत हुने
प्रथम तृतीय स्थान प्राप्त गर्ने खेलाडी साथीहरू व्यक्ति स्थानतर्फ अगाडि आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। दस किलोमिटर दौडतर्फ प्रथम स्थान प्राप्त गर्नेले मेडल प्रमाणपत्र र नगद रु 15,000 प्राप्त गर्नुहुनेछ। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्नेले नगद रु 10,000 मेडल र प्रमाणपत्र, त्यसै गरी तृतीय स्थान प्राप्त गर्ने प्रतिस्पर्धीले नगद रु 5,000 मेडल तथा प्रमाणपत्र प्राप्त गर्नुभएको छ र पुरस्कार वितरण कार्यक्रम अगाडि बढिरहेको छ। नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष अशोक बजाचार्यज्यूलाई पनि यो पुरस्कार वितरण कार्यक्रममा सहभागी हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि 10 किलोमिटर प्रतिस्पर्धीहरू नजिक आए व्यक्ति स्थानको नजिक रहिदिनु होला। यहाँलाई सुखद रूपमा यो पोखरा अन्तर्राष्ट्रिय म्याराथन दौडका धावकहरूले प्रथम तृतीय स्थान प्राप्त गर्ने क्रमशः टप 5 को खेलाडी साथीहरूले आफ्नो दौड पुरा गरिसक्नु भएको छ। यो अपुष्ट समाचार अनुसार अब हाम्रो प्रथम स्थान प्राप्त गर्ने यो दौडको प्रथम स्थान प्राप्त गर्ने यो प्राविधिक रूपमा त आउँदैछ, तर यो अपुष्ट रूपमा यो एउटा खुसीको पनि कुरा हो। यो कोमागाने जुन हाम्रो भगिनी सम्बन्ध महानगरसँग भएको जुन सहर हो, देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ। गणेश बहादुर भट्टराई उहाँसँग कुराकानी जोड्दैछु म। गणेश दाइ, तपाईँलाई हार्दिक स्वागत गर्दछु पोखरा टेलिभिजनको प्रत्यक्ष प्रसारणमा। धन्यवाद यहाँहरूको सम्पूर्ण टिमलाई। यो फागुन 3 भनेको अब दौडिने दिन भन्ने भइसकेको छ। अब यहाँहरूले जुन परिकल्पनाका साथ यो भुपु खेलाडी मञ्च स्थापना गर्नुभयो, थोरै अलिकति त्यो स्थापना समयको अलिकति एक्सपिरियन्स त्यहाँको त्यो बेलाको अनुभव हामीलाई बाँडिदिनुहोस् न। हामी सम्पूर्ण भुपु खेलाडी मञ्चको साथीहरू 40 सालपछि, लगभग 48 सालपछि हामीले चाहिँ खेलाडीहरूको पनि एउटा एसोसिएसन चाहिन्छ भनेर भुपु खेलाडी मञ्च गठन गऱ्यौँ। किनकि भुपु खेलाडी मञ्चले नयाँ आउने खेलाडीहरू र भुपु खेलाडीको बिच र हामीभन्दा सिनियर खेलाडीहरूको बिचमा पनि एउटा ब्रिजको काम गर्ने र नेपालभित्र हुने जुनसुकै स्पोर्ट्सको गेमहरूमा पनि हामीले भोलिन्टियर्स गर्न सक्ने होइन, र स्पोर्ट्सको माध्यमबाट समाजमा भएका विकृति विसङ्गति र स्पेसल पोखरामा तत्कालीन अवस्थामा बढ्दै गएको ड्रग्सलाई पनि न्यूनीकरण गर्न सकिने र एउटा स्पोर्ट्सको माहौल हामीले चाहिँ क्रिएट गर्नको लागि भुपु खेलाडी मञ्च गठन गरियो। त्यसपछि यो म्याराथन सुरु गरियो, किनकि स्वास्थ्यको लागि दौडौँ र कुनै पनि एउटा सम्पूर्ण सिटीमा सिटी म्याराथन हुन्छ होइन, त्यसैले पोखरा पनि एउटा सम्पूर्ण राम्रो सिटी हो भनेर देखाउनको लागि पनि हामीले पोखरामा चाहिँ यो सिटी म्याराथनको कन्सेप्ट हामीले नेपालमा सम्भव पहिलोचोटि हामीले ल्यायौँ र पोखरालाई सिटी म्याराथनबाट एउटा नेसनल रूपमा र बिस्तारै हामी अब इन्टरनेसनल रूपमा लाने भनेका छौँ। यो एम्सबाट स्वीकृति लिइसकेपछि अब यसलाई निकट भविष्यमा हामीले इन्टरनेसनल म्याराथनमा यसलाई दर्ता गराएर हामी अगाडि बढ्नतिर लाग्दैछौँ।
लक्ष्मी ग्रुपका कार्यकारी अध्यक्ष गणेश बहादुर श्रेष्ठीलाई पनि यो पुरस्कार वितरण कार्यक्रममा अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जुन हाम्रो मुख्य प्रायोजक हुनुहुन्छ सुजल फुड्स सफल दुधद्वारा 5 वर्षदेखि स्पोन्सर गर्दै आइरहनु भएको छ। पुरस्कार वितरण कार्यक्रममा सहभागी हुनुको लागि म हार्दिक आमन्त्रण गर्दछु। जुन पोखरा अन्तर्राष्ट्रिय म्याराथन दौडलाई एउटा अक्षयको स्थापना गरेर यसलाई अझ बढी व्यवस्थित गर्नुपर्छ भनेर एउटा अभियानको रूपमा अगाडि बढ्ने हाम्रो योगेशजी उहाँलाई पनि यो अभियानमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। योगेश गुरुङले 7,51,000 हामीलाई यो प्रतियोगिताको लागि सहयोग प्राप्त गर्नुभएको छ। त्यसको लागि ताली बजाएर उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँको इच्छा एकदमै राम्रो छ, अक्षयको स्थापना गरेर अगाडि बढ्ने हिसाबले चाहिँ लाग्नु भएको छ। व्हील चेयरका प्रतिस्पर्धी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। लिएर फोटो गरिनु भएको छ र यहाँ फेरि यही सन्दर्भमा चेक हस्तान्तरणका कार्यक्रमलाई पनि जोड्न चाहन्छु। 10 मिनटको पुरस्कार भइसकेको छ र आशिष कुँवर उहाँलाई स्ट्यान्डमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। डेभिडसन हपन please come and receive your token of love. एक्जिक्युटिभ डाइरेक्टर अफ पिस राउन्ड कोअर्डिनेटर हुनुहुन्छ श्वेता प्रधानलाई पनि आफ्नो मायाको चिनो ग्रहण गर्न आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। भूतपूर्व खेलाडी मञ्च नेपालको उहाँलाई यो माइक्रोफोन भएको ठाउँमा आएर सम्पर्क गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यो मायाको चिनो वितरण गरिदिनु हुनुको लागि द्वितीय उपाध्यक्ष देवीबहादुर गोमजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रो हरिपराजुली, उहाँलाई पनि यसमा सहभागी गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। First place now, gold medal, gold medal. पोखरी म्युनिसिपालिटीका जुन अब यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, त्यसै गरी भाइस चेयरम्यान हुनुहुन्छ वाचस्पति रेग्मी, तमुदी युकेका पूर्व अध्यक्ष हुनुहुन्छ कोमल गुरुङ, त्यसै गरी योगेश गुरुङ अक्षयको स्थापना गर्ने सामाजिक अभियन्ता हुनुहुन्छ लाल बहादुर गुरुङ, धनु थकाली साराइपीका महासचिव हुनुहुन्छ, हुनुहुने हाम्रा खेलाडी साथीहरूलाई आइदिनु हुनुको लागि हाम्रो
अब यसपछि व्हिल चेयरतर्फ अब फिमेलतर्फको प्रतिस्पर्धीहरू तयारी अवस्थामा रहिदिनु होला। तर्फ तृतीय स्थान प्राप्त गर्ने लक्ष्मी सुनार हुनुहुन्छ। उहाँलाई पुरस्कार ग्रहण गर्न आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु। नमस्कार। नमस्ते नमस्ते। हाम्रो ज्येष्ठ नागरिकको कोटीमा हुनुहुन्छ, ताली बजाएर उहाँलाई हौसला प्रदान गरिदिउँ। 73 वर्षको उमेरमा पनि उहाँले 10 किलोमिटर दौड शानदारपूर्वक आफ्नो प्रतिस्पर्धीहरू नजिकै गएर पुरा गर्नुभएको छ। स्पोर्ट्स साइकोलोजिस्ट हुनुहुन्छ इन्द्र गुरुङ, उहाँलाई पनि पुरस्कार वितरण कार्यक्रममा सहभागी हुन आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। इन्द्र गुरुङ सर। यता फर्किनुहोस् लक्ष्य। ल यता बस्नु यता सबै। ल यता फर्किनु सबै। ल धेरै म्याराथनहरूमा वर्ल्ड म्याराथनदेखि धेरै ठाउँमा उहाँ सहभागी भइरहनु भएको छ र 10 किलोमिटर उहाँले पुरा गरेर आउनुभएको छ र उहाँलाई अब युकेबाट अहिले उहाँ यो दौडमा सहभागी हुनुको लागि आउनुभएको छ। उहाँलाई फुल म्याराथन नै उहाँले अहिले सहभागी हुनुभएको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। सबैले ताली बजाएर उहाँलाई हौसला प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। थोरै छ के हो प्लेयर 2 घण्टा 26 मिनेट 51 सेकेन्ड गोमागाने सहरबाट उहाँ सहभागी भइरहनु भएको छ। जुन पोखराको जुन भगिनी सम्बन्ध हो, हाम्रो भगिनी सम्बन्ध भएको सहर गोमागानेको धावक हुनुहुन्छ। उहाँले प्राप्त गर्नुभएको छ। लाख रुपियाँ प्राप्त गर्नुभएको छ। उहाँहरूलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। 14औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन दौडमा प्रथम स्थान प्राप्त गर्ने धावकलाई belloon.com-बाट 2वटा टिकट स्पोन्सर गर्नुभएको छ। हाम्रो निर्मल श्रेष्ठज्यूलाई पनि यो अभियानमा सहभागी भइदिन हार्दिक अनुरोध गर्छु। यस सकिएपछि हामी फोटो सेसनको कार्यक्रम छ।
यो सबै नजिकै आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र नगद रु 15,000 उहाँले पुरस्कार चौथो राशि जति भए पनि मेरो भागमा हो है भनेर सोधै यसलाई आफ्नो जिम्मेवारी लिनुभएको छ। र अब यसपछि माइक्रोफोन अध्यक्षलाई अलिकति मैले यहाँ थोरै कुरो जोड्न चाहेँ। दोस्रो पुरस्कार अघि पनि यहाँ जानकारी भयो, विक्रम पाण्डे काजी, उहाँ आफैमा एभरेस्ट म्याराथनको चेयरम्यान हुनुहुन्छ र हरेक पटक हाम्रो यो दौडलाई उहाँले स्पोन्सर गर्दै हुनुहुन्छ। अहिले पनि सेकेन्ड प्राइजको स्पोन्सर उहाँले सामाजिक अभियन्ता महावीर पुन भिजिट 2020 उहाँले यो बारेमा पनि थोरै एउटा नयाँ कुरा जोड्नु भएको छ। र भिजिट नेपाल 2020 महावीर पुन अनर प्राइज, महावीर पुन जुन सामाजिक अभियन्ता हुनुहुन्छ उहाँको नामबाट यो प्राइज फेरि एभरेस्ट म्याराथनकै ब्रान्ड एम्बेसडर बनाउनु भएको छ बैकुण्ठ मानन्दजीको हातबाट चाहिँ यो प्रदान गर्ने इच्छा राख्नु भएको छ। यो प्रदान गर्नुभन्दा अगाडि म विक्रम पाण्डे काजीज्यूलाई आफ्नो 2 शब्द छोटकरीमा भनिदिनु होला, म अनुरोध गर्दछु। थ्याङ्क यू जी। हजुर नमस्ते। उहाँले पाण्डेकाजी भनेर सम्बोधन गर्नुभयो, त्यो कुरो ठिकै हो। हामीहरू गोर्खाली एकीकरण वंशज कालो पाण्डे दामोदर पाण्डेको सन्तान भावहरूले हामी त्यसरी लेख्ने गर्छौँ। र यो प्राइज आज धेरै वर्षदेखि मैले तेज गुरुङजी र यहाँ पोखरा भूतपूर्व खेलाडी मञ्चले आयोजना गरेको उसमा हामीले पनि सानै भए पनि एउटा सहयोग गर्न पाएकोमा हामी ज्यादै गौरवान्वित छौँ। र म्याराथनको क्षेत्रमा र म्याराथन जन्मेको देश ग्रिसको नै म यहाँ अहिले प्रतिनिधिको रूपमा कन्सुल जनरलको रूपमा म यहाँ नेपालमा अवस्थित छु। र म्याराथनले एउटा विश्वमा एउटा नयाँ रङ भरेको छ, नयाँ जोस, नयाँ जाँगर र सोसियल चेन्ज होइन, नयाँ नयाँ जागृतिहरू ल्याउनलाई आज मैले यही देख्न पाइरहेछु पोखरामा कि तेज गुरुङजीहरू र भूतपूर्व खेलाडी मञ्चले यो आयोजना गरेर एउटा ठुलो एउटा पर्व अथवा जात्रा अथवा फेस्टिभलको रूपमा र स्पोर्ट्स एथलेटिक जुन कम्पिटिसनको रूपमा अगाडि बढाइराख्नु भएको छ, यो ज्यादा नै चाहिँ सराहनीय छ। र यसले पोखरा एउटा उत्कृष्ट एउटा स्पोर्ट्स एक्टिभिटिजको सेन्टर भन्ने संसारभरि चिनाउँछ। त्यसले गर्दाखेरि पर्यटनहरू बढ्छ, पर्यटनहरू बढ्दै जाँदाखेरि चाहिँ आय आर्जन बढ्छन्, सबैले सानोतिनो उद्यम गर्न पाउँछन् र यसको जस पोखरा यो भूतपूर्व खेलाडी मञ्चलाई पनि हामीले दिन बिर्सिनु हुँदैन। र मैले हरेक नेपालमा चाहिँ यस्तो नयाँ नौला कार्यक्रमहरू गर्दाखेरि नेपालको समाजलाई पनि अगाडि बढाउन, आफ्नो व्यवसाय, आफ्नो चिन्तन मननलाई पनि अगाडि बढाउने र समाजलाई पनि सँगसँगै अगाडि बढाउन कम्मर कसेर लागेका व्यक्तित्वहरूको नाउँमा मैले प्राइजहरू खडा गर्ने गरेका छु। मैले धेरै वर्ष अगाडि यहाँ पहिलो माउन्ट अन्नपूर्ण म्याराथनको आयोजना गर्दाखेरि पनि मैले डाक्टर हर्क गुरुङको नाममा प्राइज क्रिएट गरेका थिएँ, त्यस्तै चन्द्रप्रसाद गुरुङको नाममा प्राइज क्रिएट गरेका थिएँ। किनभने यसबाट सबैलाई एउटा हौसला जाओस्, एउटा राम्रो सन्देश जाओस्, सबैलाई प्रेरणा होस्। किनभने उनीहरूले आफ्नो व्यवसाय, आफ्नो चिन्तन मननलाई पनि अगाडि बढाए, आफ्नो समाज र आफ्नो देश र सबैलाई चाहिँ एउटा हित हुने काम पनि अगाडि बढाए। र यस्तो खालको व्यक्तित्वहरूलाई पनि हामीले प्रकाशमा ल्याएर सम्पूर्ण देशवासीलाई जानकारी दिन सक्यौँ भने यसले सबैलाई राम्रो सन्देश जान्छ, सकारात्मक सन्देश जान्छ र समाज एकदम फेरि सुन्दर समाज हुन्छ। भगवान् बुद्धले भन्नुभएको जस्तो एउटा सन्तुलित समाज हुन्छ भन्ने मेरो पनि एउटा परिकल्पना भएकोले आज त्यही कुरा दोहोऱ्याउँदै मलाई यो सानो मन्तव्य चाहिँ प्रकट गर्न दिनुभएकोमा म तेज गुरुङजीलाई धन्यवाद दिँदै यो एउटा नयाँ इतिहास सुरु भएको छ। यो पालिको हाम्रो सेकेन्ड प्राइजको नाम हो भिजिट नेपाल 2020 महावीर पुन अनर प्राइज। र यस्तै जागरण जनजागृति सबै देशभरि छरियोस् र देशमा पुरिएर नचिनेर बसेका ट्यालेन्ट चाहिँ ब्रेनहरूको पनि एउटा प्रकाशमा ल्याएर देश विकासलाई होस्टेमा हैसे हुन पुगोस् भन्ने नै हाम्रो एउटा सपना हो। र आज यो कार्यक्रममा बोलाउनु भएकोमा सम्पूर्ण मित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। धन्यवाद विक्रम दाई। उहाँ ग्रिसको अवैतनिक राजदूत पनि हुनुहुन्छ
र तपाईँको साथले पोखरा म्याराथनले धेरै अगाडि बढेको छ र उहाँ चाहिँ हाम्रो यो संस्थाको इन्टरनेसनल मार्केटिङ पार्टनर पनि हो र यो प्रमाणपत्र दिनुभन्दा अगाडि लक्ष्मी हाउसका एक्जिक्युटिभ चेयरम्यान कार्यकारी अध्यक्ष हामी भन्ने गर्छौँ पोखराकै उद्योगपति गर्व गर्न लायक उद्योगपति लक्ष्मी हाउसका अध्यक्ष जसले हामीलाई विगत 5 वर्षदेखि सफल दूध सुजल डेयरीको प्रडक्ट सफल दूधको नामबाट हामीलाई स्पोन्सर गर्नुभएको छ मुख्य प्रायोजकको रूपमा र उहाँलाई पनि छोटकरीमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु किनभने यस्तो किसिमको उद्योगहरूले प्रायोजन गरेन भनेदेखिलाई खेलकुद विकास सम्भव छैन त्यसैले एकपटक उहाँको नाममा जोडदार ताली पनि बजाइदिउँ र 2 शब्दको लागि अनुरोध गर्छु। धन्यवाद फुटबल खेलाडी मञ्चका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण खेलप्रेमी मित्रहरू र आजका विजेता साथीहरू सर्वप्रथम त म यो फुटबल खेलाडी मञ्चलाई हार्दिक बधाई दिन चाहन्छु धन्यवाद दिन चाहन्छु जसले गर्दामा आज एउटा समृद्ध नेपालको जुन परिकल्पना गरिन्छ भिजिट नेपाल 2020को जुन कल्पना जुन गरेको छ त्यसको लागि यो खेल यो राष्ट्रिय फुटबल खेलाडी मञ्चले ठुलो सहयोग पुऱ्याएको भन्ने मलाई लाग्छ यो मानेमा म यहाँहरू परिवारबाट पनि हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। त्यस्तै यो सफल सुजल फुड्सलाई जुन एउटा प्रायोजन गर्ने शुभ अवसर प्रदान गर्नुभयो त्यसको लागि पनि म यहाँहरू सम्पूर्ण परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दिनमा जुन किसिमले यहाँ उपस्थित सम्पूर्ण गण्डकीका र बाहिरका विदेशी आउनहरू समेत ल्याएर यहाँ जुन सफलतापूर्वक सम्पन्न गर्नमा उपस्थित हुने सम्पूर्ण खेलप्रेमी दाजुभाइहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आजका विजेता हाम्रो यो म्याराथनका फर्स्ट विजेता तानाका सुजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु अनि मित्रहरूलाई धन्यवाद दिँदै कुनै पद यस्तो शुभ अवसर हामीलाई सुजल फुड्सलाई जुन शुभ अवसर दिनुभयो स्पोन्सर गर्ने त्यसको लागि म भावी दिनहरूमा पनि यस्तै सहयोग सद्भावना हाम्रो रहिरहनेछ भन्दै पुनः एकपटक यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद गणेश दाईलाई। यो म्याराथन सफल पार्नको लागि धेरैको हात छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट अनि मिडियाको साथीहरूबाट काठमाडौँदेखि हाम्रो प्रकाशजी लगायत धेरै साथीहरू आउनु भएको छ स्थानीय पत्रपत्रिकाहरू र महत्त्वपूर्ण पाठ जोडिएको छ इन्टरनेसनल पार्टनरको रूपमा पोखरेली मञ्च युके जसले 30-40 जना स्वयं उहाँहरू नै उपस्थित हुनुभएको छ। संयोजकको कहानी संयोजकको एउटा चाहिँ कुराहरू अघि नै हामीले सुनिसक्यौँ। मन्जु गुरुङ हाम्रो पोखरेली चेली जसले एउटा राम्रो सन्देश लिएर 10 किलोमिटर पनि दौडिनु भयो क्यान्सर जस्तो प्राणघातक रोगसँग विजय गरेर पोखरेली मञ्च युकेको संयोजकको रूपमा यहाँ उपस्थित हुनुभयो। एकचोटि हात हालिदिनुहोस् है। तपाईँ धेरै थाक्नुभएको छ है 10 किलोमिटर दौडिनु भयो कृपया रेस्ट गर्नुहोस्। त्यस्तै गरी धरान रनका हाम्रो सन्तोष राईजी हात उठाइदिनुहोस् उहाँ धेरै इन्सपायरिङ हुनुहुन्छ। यस्तै प्राणघातक रोगसँग लडेर विजय प्राप्त गर्नुहुने हाम्रो महतोजी पाण्डव महतोजी हात हल्लाइदिनुहोस्। उहाँले 6-7वटा म्याराथनहरू ठुल्ठुलो म्याराथनहरू दौडेर लन्डनदेखि यतिकै लागि आउनु भएको छ। तपाईँहरूको उपस्थितिले यो कार्यक्रमलाई धेरै गरिमा बढाएको छ र त्यो सबै कोअर्डिनेसन गर्ने संस्था पोखरेली मञ्च युकेका अध्यक्ष मनप्रसाद गुरुङजी पनि हाम्रो माझमा हुनुहुन्छ। 2 शब्द शुभकामनाको लागि म अनुरोध गर्दछु। कार्यक्रम सफल भएको सर्वप्रथम कार्यक्रम गर्न चाहन्छु र सहभागी सम्पूर्ण टिम र जुन सहभागी जति पनि हाम्रो पोखरेली दाजुभाइ र अन्तर्राष्ट्रिय क्षेत्रबाट आउनुभएको र हाम्रो पोखराभन्दा बाहिरबाट आउनु नेपाली म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र यो हामी भूतपूर्व खेलाडी मञ्चको यो कार्यक्रममा किन हामी सहभागी छौँ भन्ने कुरामा जे कुरा पनि सहकार्यको कुरा आउँछ र हामीले देखेको कुराहरूलाई यो देशमा कसरी ल्याउने भन्ने कुरो चाहिँ हामी उहाँ पनि यहाँ पनि काम गर्न सक्ने अवस्था हुँदैन र यहाँ गरिराखेको त्यसमा हामीले उहाँबाट हामीले गर्न सक्ने भौतिक आर्थिक हाम्रो चाहिँ भावनात्मक के गर्न सकिन्छ
त्यो कुराहरू हामीले ल्याउनलाई यो एउटा चाहिँ म्याराथन अहिले ब्रिजको रूपमा छ र भोलिको दिनमा अरू समितिहरू पनि भिसाउने मैले देखिरहेको छु र यो अलिकति समय चाहिँ हामीले यो धेरै कुरा गर्ने पनि अहिले नभएको हुँदाखेरि मैले यो मेरो 2 शब्द यहाँ बनाएको छु। धन्यवाद। किरण बोगटी सशस्त्र प्रहरीका हुनुहुन्छ, उहाँ दोस्रो स्थान। गत 13औं दक्षिण एसियाली खेलकुदमा प्रथम स्थान गोल्ड मेडलिस्ट हुनुहुन्छ। हाम्रो देशको लागि स्वर्ण पदक विजेता खेलाडी हुनुहुन्छ किरण बोगटी, उहाँलाई पनि बधाई दिन चाहन्छौँ। र अहिले यो पुरस्कार हस्तान्तरण गर्दै हुनुहुन्छ नेपालकै एउटा दक्षिण एसियामा अझै पनि वैकुण्ठ मानन्दरको रेकर्ड तोड्न सकेको छैन म्याराथनमा। 2 घण्टा 15 मिनटको रेकर्ड अझै कायम छ। त्यस्तो व्यक्तित्व लिजेन्ड हाम्रो माझमा हुनुहुन्छ। वैकुण्ठजी र बोगटीजीको नाममा एकपल्ट जोरदार ताली बजाइदिन अनुरोध गर्दछु। त्यस्तै गरी अब प्रथम पुरस्कारको लागि आदरणीय गणेश दाई प्रमाणपत्र फर्स्टको लागि र क्यास प्राइज मेडल पुरस्कार यो पदकको लागि दोस्रो पदकको लागि म यसो गर्छु। मन प्रसादजी तपाईँले यो चौथो र तेस्रो हाम्रो यो चौथो प्राइजको स्पोन्सर जगन गुरुङजीले एउटा लगाइदिनुहोस्। मन प्रसादजी तपाईँले थर्ड प्राइजलाई र सेकेन्ड वैकुण्ठ मानन्दजीले र फर्स्ट चाहिँ नै वैकुण्ठ मानन्दजी र विक्रम दाई दुईजना विक्रम दाई स्वर्ण पदक पाले हजुर प्राइज क्यास प्राइज कृषि विकास ब्याङ्कका निर्देशक मोबाइल Let's rock, पोखराको लागि Let's rock, स्वास्थ्यको लागि Let's rock, यो हो सफल म्याराथन Let's rock, यो हो पोखराको शान। आओ सबै मिली मनाऊ यो महोत्सव, यो हो हाम्रो गौरव, हाम्रै उत्सव Let's rock, आओ सबै दौडौँ पोखराको लागि, जाऊ सबै दौडौँ स्वास्थ्यको लागि Let's rock। यही फागुन 3 गते बिहान 6 बजे पोखरा रङ्गशालामा हुन गइरहेको सफल पोखरा इन्टरनेसनल म्याराथन 2020 मा दौडिन आउनुहोस्। 42 किलोमिटरको खुल्ला म्याराथन, 10 किलोमिटरको रेस महिला तथा पुरुष, विद्यार्थीका लागि 5 किलोमिटर रेस, व्हीलचेयर रेस, 100 मिटर दृष्टिविहीन रेस र सबैका लागि रमाइलो रन फर फन। मुख्य प्रायोजक सफल दूत, आयोजक भूतपूर्व खेलाडी मञ्च नेपाल। फोन 538716।